नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई इनसाइड डिभाइन नलेजमा। साथीहरू, देवी गङ्गा तीन लोकमै सबैलाई मुक्ति प्रदान गर्ने देवी हुन्। त्यही भएर एक दिन महर्षि वशिष्ठको श्रापबाट पीडित आठ वसुहरू देवी गङ्गाको शरणमा आएर बिन्ती गर्दै भनेका थिए कि महर्षि वशिष्ठको श्रापको कारणले गर्दा उनीहरूलाई मनुष्य योनिमा जन्म लिनु छ र उनीहरूलाई मुक्ति देवी गङ्गाले नै प्रदान गर्न सक्नुहुन्छ भनेर। यी वसुहरूको प्रार्थना सुनेर देवी गङ्गाले भन्नुहुन्छ कि उनीहरूलाई आफ्नो गर्भबाट मनुष्य योनिमा जन्म दिन्छु र तुरुन्तै गङ्गामा बगाएर मनुष्य योनिबाट मुक्त पनि गरिदिन्छु। देवी गङ्गाले ती वसुहरूलाई मनुष्य योनिमा जन्म दिने वचन त दिइसक्नु भएको थियो, तर त्यसपछि देवी गङ्गा यो सोचमा पर्नु भएको थियो कि पृथ्वीमा को मनुष्यसँग विवाह गरेर यी वसुहरूलाई जन्म दिने भनेर। र त्यही बेला देवी गङ्गालाई राजऋषि महाभीष्मको सम्झना आउँछ, जसले पिता ब्रह्माजीसँग राजा प्रदीपको घरमा छोराको रूपमा जन्म लिने विन्ती गरेका थिए। राजऋषि भीष्मको याद आउन साथ देवी गङ्गा राजा प्रदीपलाई भेट्न पुग्नु भएको थियो। हस्तिनापुरको राजा प्रदीप त्यो बेला आफ्नो श्रीमतीसँग गङ्गाद्वार नामको ठाउँमा सन्तान प्राप्तिको लागि तपस्या गर्दै थिए। देवी गङ्गाले राजा प्रदीपसँग आफ्नो समस्या राख्नु भएको थियो र यो निश्चित गर्नुभएको थियो कि देवी गङ्गा राजा प्रदीपको भाउजूको छोराको श्रीमती बनेर राजा प्रदीपको वंशलाई अगाडि बढाउनुहुनेछ। राजा प्रदीप धेरै बुढो भइसकेको थिए, त्यही भएर उनीलाई आफ्नो वंश शान्त भइरहेको अथवा नष्ट हुन लागेको महसुस भएको थियो। त्यही भएर जब यो देवयोगको कारणले राजऋषि महाभीष्मले उनको घरमा छोराको रूपमा जन्म लिएका थिए, उनको नाम शान्तनु रहेको थियो। शान्तनु जब युवा भइसकेको थिए त्यो बेला राजा प्रदीपले शान्तनुसँग यो भनेका थिए कि उनको शरणमा एउटा स्त्री सन्तानको आश लिएर आउने छिन् र ती स्त्रीको केही जाँच पडताल नगरी उनको इच्छा पुरा गरिदिनु र उनकी श्रीमती भएर जेसुकै गरे पनि केही रोकटोक नगर्नु। शान्तनुलाई यो कुरा सम्झाएर राजा प्रदीपले शान्तनुलाई हस्तिनापुरको राजा बनाइदिएर आफू जङ्गलमा तपस्या गर्न गएका थिए। यसको केही दिनपछि शान्तनु शिकार गर्न गङ्गा नदीको किनारमा गएका थिए र त्यहाँ उनले एउटा राम्री स्त्रीलाई देखेका थिए। राजा शान्तनु ती स्त्रीलाई देखेर मोहित भएर उनीसँग विवाहको प्रस्ताव राखेका थिए। त्यसपछि ती स्त्रीले भन्छिन् एउटा शर्तमा मात्र विवाह गर्न सक्छिन् भनेर। उनले जे राम्रो नराम्रो गरे पनि उनलाई कसैले रोकटोक गर्ने छैन र जुन दिन राजा शान्तनुले रोकटोक गर्नेछन् त्यो दिन ती स्त्रीले राजा शान्तनुलाई छाडेर जानेछिन्। ती स्त्रीको यो कुरा सुनेर राजा शान्तनुलाई आफ्नो पिताको कुरा याद आउँछ र केही जाँच पडताल नगरी ती स्त्रीसँग विवाह गरेका थिए। यसरी देवी गङ्गा राजा शान्तनुको श्रीमती बनेर हस्तिनापुरको रानी बन्नुभएको थियो र राजा शान्तनुको श्रीमती बनेर एक एक गर्दै सातवटा छोराहरूलाई जन्म दिएर ती सातवटा छोराहरूलाई गङ्गा नदीमा बगाएर मनुष्य योनिबाट मुक्त गरिदिनु भएको थियो। राजा शान्तनुलाई यो कुरा मन पर्दैन थियो, तर उनले छाडेर जान्छन् कि भन्ने डरले शान्तनु केही नभनी बसेका थिए। त्यसपछि देवी गङ्गाले जब आठौँ छोरालाई जन्म दिनुहुन्छ र गङ्गामा बगाउन लगेको बेला शान्तनुले सहन नसकेर क्रोधमा देवी गङ्गालाई रोक्दै भन्छन्, को हौ तिमी, कस्तो स्त्री जो आफ्नै सन्तानलाई मार्छौ? राजा शान्तनुको यो कुरा सुनेर देवी गङ्गाले यो भन्नुहुन्छ कि शान्तनुले आफ्नो शर्त तोडे, त्यही भएर देवी गङ्गा अब शान्तनुसँग बस्दैनन्। साथै आफ्नो परिचय दिँदै यो भन्नुहुन्छ कि म गङ्गा हुँ र ती सबै छोराहरू वसु हुन् जसलाई महर्षि वशिष्ठको श्रापले मनुष्य योनिमा जन्म लिनु परेको थियो। र राजा शान्तनुले सोधेपछि देवी गङ्गाले भन्नुभएको थियो कि एक दिन आठ वसुहरू आफ्नो श्रीमतीहरूसँग घुम्दै ऋषि वशिष्ठको आश्रममा पुगेका थिए। त्यहाँ देव नामको वसुकी श्रीमतीले कामधेनु गाईकी छोरी नन्दिनीलाई देख्छिन् र देवसँग भन्छिन् आफ्नो साथीको लागि यो गाई चाहन्छिन् र चोरेर त्यो गाईलाई लग्न भन्छिन्। त्यही भएर देव वसुले आफ्नो भाइहरूसँग मिलेर नन्दिनी गाईलाई हरण गरेका थिए। र जब ऋषि वशिष्ठले आफ्नो दिव्य दृष्टिबाट यो सबै कुरा पत्ता लगाएका थिए, त्यसपछि ती वसुहरूलाई मनुष्य योनिमा जन्म लिने श्राप दिएको थिए। ऋषि वशिष्ठको यो श्राप सुनेर आठ वसुहरू उनको शरणमा परेर क्षमा मागेका थिए। त्यसपछि ऋषि वशिष्ठले आफ्नो श्रापलाई कम गर्दै भन्नुभएको थियो कि सातवटा वसु जन्मपछि चाँडो नै मनुष्य योनिबाट मुक्त हुनेछन्, तर देव नामको वसु मृत्यु लोकमा धेरै समयसम्म रहनेछन् र उनीहरूको आठौँ पुत्र त्यही देव नामको वसु हुन् भन्दै आफ्नो पुत्रलाई लिएर देवी गङ्गा अन्तर्ध्यान हुनुभएको थियो। साथीहरू, यस्तै पौराणिक ग्रन्थका कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोस्। यो महाभारतको बाँकीको कथा भिडियोको अर्को पार्टमा लिएर आउनेछु। भिडियोलाई पुरा हेरिदिनु भएकोमा र च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा धेरै धन्यवाद।